हात एकदमै रमाइलो भयो है। त्यही त नि, सरले धेरै साथीहरूसँग पारेको रहेछ है। हो त, पर्सि निरुपमा पनि दर खाने प्रोग्राम छ, एकदमै रमाइलो गर्नुपर्छ है। भइहाल्छ नि, पर्सि चाहिँ के पो लाउने होला यार, मसँग त लुगै छैन। धन्न मेरो अस्ति देउरानीले विदेशबाट पठाइदिएको साडी छ, म त त्यही लाउने हो। म पनि नयाँ साडी किन्नु पर्ला, परेबुढसँग कुरा गर्नु पर्यो। साँच्ची भोलि त सजितालाई पनि भेटेर जानुपर्छ ल, उसलाई पनि लिएर जानुपर्छ निरुकोमा। ल ल, भोलि उसैलाई भेटेर कुरा गरौँ ल, आजको जस्तै रमाइलो गर्नुपर्छ। कार्यक्रम सिद्धि होला नि। अब त छैन नि आमा, पर्सि निरुकोमा जानु छ, अनि हाम्रोमा पनि खुवाउनु पर्छ। सधैँ अरूको घरमा मात्र खाएर के गर्नु? खै, अचेलको समय त्यस्तो हो कि मान्छे त्यस्ता हुन्, बुझ्नै गाह्रो छ। हाम्रो पालामा त एक दिन तिजको दिन माइत जानु पाए कति खुसी लाग्थ्यो। अनि अहिले कहाँ तपाईँहरूको जस्तो बेला हो त आमा, अहिले त आधुनिकताले छोइसक्यो। चाडबाड मनाउँदा त आफ्नो संस्कृति जोगिने गरी मनाउने पो हो त। कसले धेरै पैसा खर्च गर्ने भनेर प्रतिस्पर्धा गर्न लागेका छन्, अनि कहाँबाट जोगिन्छ आफ्नो संस्कृति? के गर्नु त आमा, जमाना अनुसार चल्नै पर्यो, नत्र साथीहरूले पनि वास्तै गर्दैनन्। चाडबाड मनाउँदा त आफ्नो संस्कृति जोगिने गरी मनाउने पो हो त। अचेलकाहरूको ताल त बुझ्दै गएको होइन, बुहारीसँग के गन्थन चल्दैछ आमा? खै, म त केही कुरो बुझ्दिनँ, सोध्न तेरै बुढीलाई। के हो प्रभा आमालाई यत्तिकै उठेर जानुभयो त? के हुनु नि, हामीले तिजको दर्खाको आमालाई मन परेन रे। हो त नि, महिना दिन अगाडिदेखि दर्खाना हिँडेका छन्, यो चलन चाहिँ मलाई पनि खासै ठिक लाग्दैन है। साथीहरूले बोलाएको ठाउँमा त जानै पर्यो नि, बरु हाम्रोमा पनि दर खुवाउनु पर्ने। अब ज जसलाई बोलाएर जे जे खुवाउनु मन छ खुवाए हुन्छ कि, खर्च गर्न पैसा छँदैछ, भइहाल्यो त। अनि सुन्नुहोस् न, पर्सि निरुकोमा दर खाने कार्यक्रम छ, त्यहाँको लागि मलाई एउटा नयाँ साडी किनिदिनुहोस् है, म त्यही लगाएर जान्छु। भइहाल्छ नि, अब बुढीले भनेको नमानेर कसले भनेको भने, म किनिदिइहाल्छु त। फेरि तिजको दर खाने नाममा मादक पदार्थ सेवन गरी हाम्रो संस्कृतिलाई नै बदनाम गर्ने काम चाहिँ गर्ने होइन नि। म त्यतिसम्म पनि छैन क्या। भइसक्यो, त्यो सचिता त अझै आएकी छैन त। सरी है, ढिला भयो, बल्ल आइपुग्यो। तिमी कति ढिला आएको क्या? के गर्नु, बल्ल बल्ल छुट्टी लिएर बसेको, अब अलिअलि टाइम त घरमा पनि दिनै पर्यो नि, त्यसमाथि फेरि हिँड्ने बेलामा पानी पर्यो, त्यही भएर ढिलो भयो। के गरोस् त, बिचारीलाई अरू बेला नागरिकको सेवा गर्दैमा फुर्सद हुँदैन। ओए सुन न, भोलि निरुकोमा दर खाने कार्यक्रम छ, तिमी पनि जान्छौ कि भनेर सल्लाह गर्नलाई बोलाएका। अब भोलिबाट त मेरो ड्युटी छ, म भ्याउँदिनँ, तर म नभएर के भयो त, तिमीहरू दुईजना रमाइलो गर्नु नि, भइहाल्छ। तर अनावश्यक तडकभड देखाएर चाहिँ तिज नमनाउनु नि, पछि गाह्रो पर्ला है। कस्तो कुरा गर्छौ तिमी पनि, समय अनुसार चल्नु परेन। तिम्रो पो ड्युटी हुन्छ, तिम्रो फुर्सद हुन्न, हाम्रो त घरमा काम नै के छ र। वर्षमा एकपटक आउने चाडमा साथीहरूसँग रमाइलो त गर्नै पर्यो नि। राति अबेरसम्म ठुलो ठुलो आवाजमा गीत बजाएर नाच्ने होइन नि, पढ्ने विद्यार्थी अनि अरूलाई डिस्टर्ब हुन्छ। फेरि ध्वनि प्रदूषण गर्नु कानुनी रूपमा दण्डनीय अपराध हो, त्यो पनि थाहा होला नि। ल ल, यो कानुनको बारेमा धेरै नभन हामीलाई, तिमी अहिले ड्युटीमा छैनौ नि। साँच्ची त्यो बाटोमा हिँड्दा चाहिँ अलिक ख्याल गर्नु है, आजकल त्यो लुट्ने चोर्ने व्यक्तिहरूले जिउमा काउसो अथवा अन्य फोहोर चिजहरू हालिदिएर हामी जब त्यो सफा गर्नलाई ब्याग दिन्छौँ त्यतिखेर चाहिँ सामान लुटेर भाग्छन् है, त्यो चाहिँ ख्याल गर्नुपर्छ। हो त है, त्यसमा हामी पनि सचेत छौँ। अब गफ मात्रै गर्ने हो कि खानेकुरा पनि मगाउने हो? ल ल हुन्छ, केही मगाउँला। अब धेरै पछिको भेटघाट, केही स्पेसल त बनाउनै पऱ्यो नि। बहिनी एकछिन यता आउनुहोस् न। Thank you.
होइन के हो पारा यो मैले भनेको त कहिले मान्छौ र तिमीले तिज मनाऊ नमनाऊ भन्नु खोजे होइन मैले तर चाहिने भन्दा धेरै तडक भडक नगर भन्नु खोजे मात्र हो यसो अलिअलि त देखाउनु पर्यो नि फेरि सबै गहना मैले कहाँ लाछु आज त घरमै राखेछु ल ल भरे छिट्टै आऊ गर फेरि म भन्दा ढिलो आउने होइन छिट्टै आउँछु क्या बरु आउनुहोस् न एउटा सेल्फी खिच्छौँ तिमीलाई जति भने पनि लागेन है यसरी फोटो खिचेर फेसबुकमा नहाल भने मान्दैनौ केही हुँदैन क्या बरु आउनुहोस् न फोटो खिचौँ अनि म फेसबुकमा अपलोड गरिहाल्छु कि आफूलाई यहाँ ढिलो भइसक्यो यार अलिकति हाँस्छु बरु उसको जागिर नै त्यस्तो छ यो प्रहरीहरूलाई त चाडबाड मनाउन पनि कति वर्ष कुर्नुपर्छ पो त त्यही त निशिला अझ महिला प्रहरीहरूलाई त झन् के को तिज लाग्नु हाम्रो सुरक्षामा लाग्नुपर्छ हाम्रो साथी सचिता जस्तै कति महिलाहरू आज ड्युटीमा होला उनीहरूलाई पनि गाह्रो छ है हामी बरु उनीहरूले गर्दा रमाइलो गर्न पाछौँ भन न जस आज रमाइलो भयो एकदमै हेलो सॉरी सर हामी त बर्बाद भयो हामी लुटियौ कपन नजिकै कपन नजिकै दुईजना महिलाको गगना लुटपाट लुटपाट गर्ने समूह तपाईँहरूको सिआरबी मोबाइल क्युआरडी बिट पिकेट सबैहरू टोली परिचालन गर्ने उक्त बर्बाद भयो मोबाइल त मैले घरमै छोडेको थिएँ बुढालाई फोन गर्नु पऱ्यो शिला भन त हेर्नुहोस् न दर खाएर फर्किँ त बाटोमा प्रभा र मेरो गहना सबै लुट्यो फेरि घरमा आउँछु घरमा पनि सबै गहना चोरी भएछ
ल ल म अफिसबाट निस्केँ, तिमी बरु प्रहरीलाई खबर गरिहाल त। हस् हुन्छ हस्। दाइ हाम्रो सुन बेच्नु पर्ने थियो, बस्नुहोस्। यसको बिल त छ नि, सामानको बिलहरू सबै। दाइ बिल त अहिले हराएको छ, यो सामान हाम्रो हो क्या दाइ, तपाईँ ढुक्काउनुहोस् यार। दाइ हामीलाई अर्जेन्ट परेर मात्र बेच्न ल्याएको हो, बरु चलेको रेटभन्दा अलिक सस्तै दिनुहोस् न। एकछिन सुन जाँच गर्नुपर्छ ल, एकछिन समय लाग्छ। दाइ हामीलाई चाहिँ अलिक हतार चाहिँ अलिक चाँडै गरिदिनु ल। तपाईँले एक असल र सभ्य व्यवसाय गर्ने नागरिकको जिम्मेवारी निर्वाह गर्नुभयो, तपाईँहरू जस्तो नागरिक यो समाजको लागि खाँचो छ। कन्ट्रोलले दिएको लोकेसनबाट सुनक गर्गना सहित दुईजना अभियुक्त पक्राउ गरेका छौँ। रोजर पक्राउ परेका अभियुक्तहरू चाहिँ हिजो शिलाजीको घरमा भएको चोरीमा पनि संलग्न भएको जस्तो देखिन्छ। ओभर। रोजर चार्ली ओभर। सोमा सचिता, आज तिमीले गर्दा ती चोरी र लुटपाट गर्नेहरूलाई पक्राउ गरेर हामीलाई ठुलो क्षति हुनबाट जोगाएको छौ। हो नि सचिता, आज तिमी भएर हामीलाई कति सजिलो भयो। यो त हाम्रो ड्युटी नै हो नि, चाहे साथी होस् या अन्य कुनै अपरिचित व्यक्ति। अप्ठ्यारो र अन्यायमा परेका व्यक्तिलाई न्याय दिलाउनु त हाम्रो जिम्मेवारी नै हो। हो नि सचिता, यदि प्रहरी नभएको भए सायद हामी आज मर्नु न बाँच्नुको अवस्थामा पुग्थ्यौँ होला। हो त, मेरो त अझ घरमा पनि चोरी हो। मैले तिमीहरूलाई अलि सजग भएर सरल तरिकाले तिज मनाउनु भनेको होइन। अनि शिला, तिमी त झन् के भएको, निरुकोमा दर खान जाने भनेर भए भर्का गरगहना लाएर फेसबुकमा म चाहिँ दर खान, श्रीमान चाहिँ अफिसमा भनेर पोस्ट हालेको थियो त। त्यसरी पोस्ट गरेपछि चोरी गर्नेलाई झन् सहज हुँदैन त। मैले तिमीहरूलाई पहिल्यै भनेको, मैले भनेको मानेको भए आज यस्तो परिस्थिति नै आउने थिएन। हो सजिता, हामीले तिज मनाउने नाममा धेरै नै तडक भडक देखायौँ, महिना दिन अगाडिदेखि नै दर खाँदै हिँड्यौँ, वास्तवमा यो राम्रो होइन रहेछ। हामीले संस्कृति जोगाउने नाममा विकृति पो भित्राएका रहेछौँ। अझ कसैले त तिज सम्बन्धी असभ्य गीतहरू बजारमा ल्याएर समाजलाई नै विसङ्गतितिर पुर्याउँदैछन्। बल्ल मेरो साथीहरूको घैटोमा घाम लागेछ। अबदेखि चाडबाड मनाउँदा सभ्य र शिष्ट रूपमा संस्कृति जोगिने गरी मनाउँछौँ। हाम्रो पुर्खादेखि मनाउँदै आएको संस्कृति र चाडबाडलाई सभ्य तरिकाले मनाऊ। अनावश्यक तडक भडक गर्ने बानीलाई सुधारौँ। घरबाट कहीँ कतै जाँदा सामाजिक सञ्जालमा पोस्ट गर्ने बानी बन्द गरौँ। आउनुहोस् सबै मिली हाम्रो संस्कृतिको जगेर्ना गरौँ। प्रहरी हामी प्रहरी प्रहरी हामी प्रहरी।